आज 2077 साल पौष 26 गते आइतबार इस्वी सम्वत 10 जनवरी 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र गोमा परियारको नमस्कार। 60 लाख नागरिकका लागि भारतबाट खोप किन्न पहल। वामदेव गौतम नेकपा एकता अभियानमा आफू धम्क्याउने अरूलाई बोल्नै नदिने ओलीको शैली, वितृष्णा बोकेर विदेश लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोरखापत्र दैनिकमा छापिएको गाउँ नै नर्सरी वार्षिक 25 करोडसम्म कमाई शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। बिरुवाको व्यवसाय गरिरहै रौतहटको एउटा गाउँ उदाहरणीय बनेको छ। रौतहटको कठहरिया नगरपालिका 3 बिर्ती प्रस्टोकाका स्थानीयले पुस्तौंदेखि रुख बिरुवाको व्यवसाय गरेर वर्षमा 25 करोड रुपैयाँसम्म आमदानी गर्ने गरेका छन्। पछिल्लो समय गाउँलाई नै नर्सरी गाउँका रूपमा चिनाउने गरी व्यवसाय गर्दा त्यसैबाट आत्मनिर्भर बनेका छन्। बिर्ती प्रस्टोकाका प्रत्येक किसान व्यावसायिक रूपमा नै नर्सरी व्यवसायमा लागेका छन्। नर्सरीबाट राम्रो आमदानी हुने भएपछि त्यहाँका युवा अन्य पेशा छाडेर नर्सरी व्यवसायतिरै लागेका हुन्। थोरै लागत र मेहनतबाट बढी आमदानी हुने भएपछि त्यहाँका युवा नर्सरी व्यवसायतर्फ आकर्षित बनेका हुन्। हाल बिर्ती प्रस्टोकामा करिब 70 बिघाभन्दा बढी क्षेत्रफलमा विभिन्न प्रजातिका बिरुवाको खेती गरिएको छ। त्यसका साथै धान, मकै तथा कोदो जस्ता अन्नबाली पनि फलाउँदै आएका छन्। तर त्यो घट्दो र नर्सरी व्यवसाय नै बढ्दो छ। परम्परागत खेतीले वर्षभर खान नपुग्ने जमिनमा बिरुवा उत्पादन गर्न थालेपछि अहिले अझ राम्रो कमाई भइरहेको नर्सरी व्यवसायी बताउँछन्। जमिन पनि धेरै आवश्यक नपर्ने र मौसम अनुसारको फलफूलका बिरुवा उत्पादन गरेर बिक्री गर्दा धेरै आमदानी भएको किसानहरूको भनाइ छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। सबैभन्दा पहिले लिँदैछौँ नयाँ पत्रिका दैनिकको मुख्य खबर। 60 लाख नागरिकका लागि भारतसँग खोप किन्न पहल शीर्षकको खबरमा अगाडि लेखिएको छ। कोभ्याक्सबाट प्राप्त हुने खोप आउनुभन्दा पहिला नै सरकारले 20% अर्थात् 60 लाख नागरिकलाई पुग्ने गरी कोरोना विरुद्धको खोप किन्ने तयारी गरेको छ। त्यसका लागि सरकारले भारतसँग चरणबद्ध छलफल गरिरहेको छ। कोभ्याक्सको खोप सन् 2021 को पहिलो चौमासिकपछि मात्रै आउने जानकारी पाएकाले अघि नै खोप किनेर जनतालाई लगाउने योजना बनाएको स्वास्थ्य मन्त्रालयका कोरोना खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीले बताए। कोभ्याक्स सुविधाबाट पनि 20% जनतालाई पुग्ने खोप आउँछ। सरकारले दिल्ली स्थित नेपाली दूतावास मार्फत भारतको सेरम इन्स्टिच्युट इन्डियाले उत्पादन गरिरहेको एस्ट्राजेनेका र भारत बायोटेकले विकास गरेको कोभ्याक्सिन खरिदका लागि छलफल गरिरहेको छ। यी भ्याक्सिनले भारतमा इमर्जेन्सी भ्याक्सिनेसनका लागि अनुमति पाइसकेका छन्। नेपालले मूल्य लगायत विषयमा औषधि उत्पादक कम्पनीसँग समन्वय गरेर सहजीकरण गरिदिन भारतलाई आग्रह गरेको थियो। तापक्रम मिल्ने र नेपालले स्टोरेज गर्न सक्ने भएकाले पनि यी दुई कम्पनीका खोप ल्याउन सरकारले द्विपक्षीय छलफल गरिरहेको छ। यस्तै सबै नेपालीलाई निशुल्क कोरोना खोप विश्व बैंक एडीबी लगायतबाट सहयोगको प्रतिबद्धता उपशीर्षकमा यसैसँगै अर्को खबर पनि नयाँ पत्रिका दैनिकले छापेको छ। सरकारले 16 वर्षमाथिका 2 करोड 17 लाख नेपालीलाई कोरोनाको खोप निशुल्क उपलब्ध गराउने निर्णय यसअघि नै गरिसकेको छ। 16 वर्ष मुनिका बालबालिकालाई लगाउन मिल्ने खोप अहिलेसम्म विकास नभएकाले बाँकी 72% जनतालाई खोप लगाउनु पर्ने आंकलन सरकारको छ। भ्याक्सिन लगाउन मिल्ने 72% नेपालीका लागि खोप उपलब्ध गराउन 48 अर्ब 92 करोड आवश्यक पर्ने अनुमान सरकारले गरेको छ। आयात, भण्डारण, ढुवानी तथा खोप लगाउने सम्मका कामका लागि सो आवश्यक पर्ने आंकलन गरिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भने कोरोना भाइरस नियन्त्रणका लागि विश्वसनीय र गुणस्तरीय खोप शीघ्र आयात गर्न तथा प्राथमिकताका आधारमा जनतालाई लगाउन आवश्यक गृह कार्य भएका छन्। त्यसका लागि स्रोतको प्रबन्ध भएको छ। आवश्यक बजेट मध्ये 41 अर्ब भन्दा बढीको व्यवस्थापन भइसकेको छ। विश्व बैंक, एसियाली विकास बैंक लगायत दाताबाट आएको प्रतिबद्धता र अन्य स्रोतबाट त्यो बजेट व्यवस्थापन भएको अर्थमन्त्री पौडेलले जानकारी दिए। अन्नपूर्ण पोस्टमा गौतम एकता अभियानमा शीर्षकमा खबर छापिएको छ। नेकपाका दुवै खेमामा नलागेका नेता वामदेव गौतमले पार्टी एकताका लागि अपील गरेका छन्। गौतमले शनिबार आफ्नो समयशक्तिमा नेपाल कम्युनिष्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियान घोषणा गरी पार्टी एकताका लागि जुलुस सञ्चालन गर्न र एकताको सन्देश दिने गरी पोस्टर छापेर बाँड्न अपील गरेका हुन्। पार्टी एकता जोगाउने वा पुनर्एकीकरण गर्ने उद्देश्य लिएर आफूले दुवै समूहलाई समर्थन नगरी अभियानको संयोजक बनेर अगाडि आएको गौतमले वक्तव्य
वक्तव्य मार्फत जनाएका छन्। एकताको आह्वानमा जुलुस सञ्चालन गर्नुहोस्, एकताको सन्देश दिने प्रचार पोस्टर छापेर बाँड्नुहोस्। यसो गर्नुभयो भने प्रिय कमरेडहरू, हाम्रो प्यारो पार्टी र पार्टीका सबै आदरणीय नेताहरूलाई एकै ठाउँमा ल्याउन सकिनेछ र पार्टीलाई पुनर्एकीकरण गर्न सकिनेछ, गौतमले वक्तव्यमा भनेका छन्। सरकारले एउटा कार्यकाल पूरा नहुँदै र पार्टी एकीकरणको 3 वर्ष पनि व्यतीत नहुँदै नेकपा विभाजनबाट छेद विच्छेद हुने दिशातर्फ अग्रसर हुनु अत्यन्त दुःखद र पीडादायी भएको वक्तव्यमा उल्लेख छ। यता आजको कान्तिपुर दैनिकले ओलीको शैली आफू धम्क्याउने अरूलाई बोल्नै नदिने शीर्षकमा मुख्य खबर प्रकाशन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा 4 पूर्व प्रधान न्यायाधीशहरूमाथि चर्को रोष व्यक्त गरे। देशव्यापी दौडाका साथ कार्यकर्ता भेलालाई सम्बोधन गरिरहेका उनको शनिबारको आक्रोश पूर्व प्रधान न्यायाधीशहरूमाथि केन्द्रित भयो। युवा संघको भेलामा उनले एकपटक अदालतमा जागिर खाएको भरमा बाहिर आएर जथाभावी बोल्न नहुने टिप्पणी गरे। पोहोर परार जागिर खाएको थिए र अहिले पनि जागिर खाएको छु भन्ने नठान्नुहोस्। अदालतको सर्वोच्च पदमा रहेका व्यक्तिहरूले अदालतलाई गुमराहमा पार्ने, धम्क्याउने, अल्मल्याउने गर्न पाउँदैनन्। उनले भने न्याय संविधानका कुरा गर्ने, सडकबाट फैसला दिनुहुन्छ कि संवैधानिक इजलासबाट। प्रधानमन्त्री ओलीले आफ्ना युवा कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा संवैधानिक इजलासबाटै मुद्दाको टुङ्गो लगाउनु पर्ने धारणा राखे। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्कीले शुक्रबार संयुक्त विज्ञप्ति जारी गरी प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम संविधान विरोधी भएको टिप्पणी गरेका थिए। उक्त विज्ञप्तिमाथि प्रधानमन्त्री ओलीले चर्को आक्रोश व्यक्त गरेका हुन्। उनले संवैधानिक इजलासबाटै विघटनको मुद्दा सुनवाई हुनुपर्ने भनेर अर्को विवादास्पद अभिव्यक्ति समेत दिएका हुन्। प्रधानमन्त्री ओलीले विघटित प्रतिनिधि सभालाई सुकेका रुखको उपमा दिँदै वैशाख 17 र 27 गतेको चुनावबाट नयाँ बिरुवा रोपिने बताएका छन्। चुनाव कुनै पनि हालतमा तलमाथि नहुने उनको धारणा थियो। पूर्व न्यायाधीश प्रकाश बस्ती जो कोही नागरिकलाई संविधानको व्याख्या र त्यसमाथि टीका टिप्पणी गर्ने अधिकार रहेको बताउँछन्। संविधान सार्वजनिक दस्तावेज हो, त्यसमा हुने टिप्पणीबाट कोही पनि रिसाउनु पर्ने छैन। तर आधिकारिक व्याख्याता सर्वोच्च अदालत नै हो। राष्ट्रिय मानवाधिकार आयोगका निवर्तमान सदस्य समेत रहेका बस्तीले भने आफ्नो विचार पनि व्यक्त गर्न पाइँदैन भन्ने त अहिलेसम्म सुनिएको छैन। प्रधानमन्त्रीको अभिव्यक्तिले कता कता अभिव्यक्तिमाथि कुण्ठित गर्न खोजे जस्तो देखियो। यो ठिक भएन। ओलीको शैली आफू धम्क्याउने अरूलाई बोल्नै नदिने। 27 वर्षीय पञ्चकुमार डीसी भारतको बेंगलोर जान पत्नी रचनपुरा रोकाई डीसीको हात समातेर कैलालीको गौरीफन्टा सीमा नाकामा लाम लागेका थिए। कर्णाली प्रदेशको कालीकोट सान्नी त्रिवेणी गाउँपालिका 2 का डीसीको अनुहार मलिन थियो। उनी पहिलो पटक काम खोज्दै भारत जान लागेका रहेछन्। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको स्थानीय तह र मेरो तह जोडिएका छन्। म उहाँको छिमेकी हो, डीसीले भने, तर कुनै फरक अनुभूति भएन। उहाँले निर्वाचनका बेला गर्नुभएको बाचा सबै बिर्सिसक्नुभयो। डीसी गाउँमा मिलाप सहज गर्दा हुन्, तर त्यो जागिर सकिएपछि उनी बेरोजगार भएर भारततिर हिँडेका हुन्। भएको सानो रोजगारी पनि सकियो। उनले अब श्रीमती लगेर दुवैजना काम गर्ने भनेर भारत जान लागेको बताएका छन्। वितृष्णा बोकेर विदेश आजको अन्नपूर्ण पोस्टमा खबर प्रकाशित छ। यता आजको राजधानी दैनिकले प्रधानमन्त्रीको अभिव्यक्ति र सर्वोच्चलाई प्रभावमा पार्ने प्रयासले न्याय सम्पादनमा अवरोध 2टा शीर्षकमा अघिल्लो पृष्ठमा खबरहरू छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मानित सर्वोच्च अदालतलाई धम्की दिने र प्रभावित गर्न खोज्नु लोकतन्त्र विरोधी कार्य भएकाले त्यस्तो अस्वीकार्य हुने बताएका छन्। अजासुहरू संवैधानिक इजलासमाथि प्रश्न गरिरहेका छन्। लोकतन्त्रवादीहरू चुनावबाट कहिले भाग्दैनन्। हन्डीबाट चल्नेहरूले लोकतन्त्रको पाठ सिकाउन मिल्दैन। लोकतन्त्रका लागि 14 वर्ष जेल भएको हुँ। लोकतन्त्र र गणतन्त्र विरोधी तिल मिलाउन थालेका छन्। फोहोरी राजनीति अन्त्य हुने, निर्वाचनको मिति एक दिन यताउता हुँदैन। प्रधानमन्त्रीको अभिव्यक्तिका मुख्याङ्शहरू थिए। यता प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भई संवैधानिक इजलासबाट सुनवाई जारी रहेको अवस्थामा न्यायालयबाट आउने सम्भावित फैसलाको विषयमा न्यायालयकै अवहेलना हुने गरी विभिन्न खाले टीका टिप्पणी भनाएर अभिव्यक्ति आउने क्रम बढेको छ, जसका कारण सर्वोच्चको न्याय सम्पादनमै गम्भीर अवरोध सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। संसद विघटन विरुद्धको मुद्दामा न्यायालय बाहिर अनावश्यक बहस धेरै भएको छ। शंका उपशंकाका रूपमा हेरिनु न्यायालय कमजोर बनाउने दुराशय हो। अवहेलनामा कारबाही हुन सक्ने राजधानी दैनिककै खबर हो। यो
प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले शनिबार 330वटी प्रदेश निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। यही पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेसँगै यो असंवैधानिक कदम भएको भन्दै कांग्रेसले विभिन्न विरोध कार्यक्रम गर्दै आएको छ। ओलीका कदम विरुद्ध दोस्रो चरणको आन्दोलन अन्तर्गत कांग्रेसले शनिबार देशभरका 330 प्रदेश निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको हो। देशैभर विभिन्न प्रदेश निर्वाचन क्षेत्रमा कांग्रेसका नेताहरूले सम्बोधन गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले काठमाडौँ क्षेत्र नम्बर 5 को बुढानीलकण्ठमा आयोजित सभामा सम्बोधन गर्नुभएको थियो। उहाँले अदालतले संसद विघटनलाई सदर गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराउँछन् भन्नेमा धेरैलाई शंका रहेको पनि बताउनु भएको छ। सम्बोधनका क्रममा देउवाले भन्नुभयो, अदालतले चुनाव गराउने निर्णय गरेको खण्डमा सबैले भाग लिन्छन्, प्रचण्डजीहरूले पनि भाग लिन्छन्। देउवाले अदालतको निर्णय कांग्रेसले मान्ने भन्दै अदालतले मध्यावधिमा जाने ओलीको कदमलाई सदर गरे कांग्रेस चुनावमा जाने बताउनु भएको छ। यस्तै सर्वोच्च भन्दा ठूलो अदालत जनता हो, जनतामा जाँदा के बिग्रन्छ? अदालतले मध्यावधिमा जाने ओलीको कदमलाई सदर गरे कांग्रेस चुनावमा जान्छ, तर ओलीले चुनाव गराएनन् भने सबै मिलेर सडकबाटै फालिन्छ, देउबा भन्नुहुन्छ। यस्तै संसदमा विश्वासको मत लिन नसक्ने सरकारले चुनावबाट जनताको मत लिन सक्दैन, सिंहको भनाइ छ। लोकतन्त्र इतिहासकै कठिन मोडमा रहेको छ। लोकतन्त्र रक्षाका लागि कांग्रेस जस्तोसुकै बलिदानका लागि तयार छ, केसी भन्नुहुन्छ। संविधानमा बहुमतको सरकारले संसद भंग गर्ने कुनै प्रावधान छैन। अदालत र प्रधान न्यायाधीशले विवेक प्रयोग गरे संसद पुनर्स्थापना हुन्छ, गिरी भन्नुहुन्छ। भारतको इशारामा प्रतिनिधि सभा विघटन गरेर शक्तिशाली बन्न खोजेका ओलीको राष्ट्रवाद नाङ्गियो, बस्नेत भन्नुहुन्छ। र अहिले प्रधानमन्त्रीले युद्ध जित्ते जस्तो गरिरहनु भएको छ। बक्सिङ रिङबाट भाग्ने, किनेर गोल्ड मेडल ल्याउने, अनि म प्रथम भए भन्ने, खेल्नु त भएन नि भन्दा आएको भए त ढाल्दिन्थे भन्ने थापा भन्नुहुन्छ। हिमालय पोस्टमा खबर छ, देशका 330 निर्वाचन क्षेत्रमा कांग्रेसको प्रदर्शन, प्रतिनिधि सभा विघटन असंवैधानिक शीर्षकमा। नेपालमा हाइड्रोजन उत्पादन, बजारीकरण र निर्यातसम्मका गतिविधि सञ्चालन गर्ने गरी पहिलो पटक अध्ययन सुरु भएको छ। पेट्रोलियम पदार्थको आयात, भण्डारण र व्यापार गर्दै आएको नेपाल आयल निगम भविष्यमा स्वच्छ ऊर्जाको महत्त्वपूर्ण स्रोत मानिएको हाइड्रोजनको नेपालमा उत्पादन, खपत र निर्यात गर्ने सोचसहित यो क्षेत्रमा अग्रसर भएको हो। निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौड्यालले ऊर्जा क्षेत्रको भविष्य अनुमान गरेरै तत्काल काम थाल्न निगम अग्रसर भएको जानकारी दिनुभयो। हाइड्रोजनका बारेमा विश्व धेरै अगाडि बढेको छ। यो प्रविधि ल्याउन, प्रयोग गर्ने र स्वदेशी सफा ऊर्जा हाइड्रोजनको प्रवर्धनमा निगमले ढिला नगरी काम सुरु गरेको हो। उहाँले भन्नुभयो, हाइड्रोजन भविष्यको बलियो र उत्तम स्रोत हो भन्ने बुझेर काम नगरिए हामी पछाडि पर्न सक्छौं। हाइड्रोजन इन्धनको अध्ययन गरिँदै गोरखापत्र दैनिकको खबर। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि गठन गरेको सरकारका शाही मन्त्रीहरू स्वागत थाप्न र राजाको कदमको पक्षमा जनमत बनाउन देश दौडाहामा निस्केका थिए। उस्तै झल्को दिने गरी अहिले काम चलाउ सरकारका मन्त्रीहरू पनि देश दौडाहामा निस्केका छन्। खेलकुद मन्त्री तामाङलाई गृह जिल्लामा फूलमालासँगै कालो झण्डा देखाइएको छ। शहरी विकास मन्त्री शाह गृह जिल्ला रौतहटमा स्वागत थाप्न पुगेका छन्। ऊर्जा मन्त्री रायमेजेलाई गाउँ गाउँमा स्वागत गरिएको छ। उनीहरूले स्वागत थाप्दै प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने कदमको बचाउ गर्दै भाषण पनि दिइरहेका छन्। जुली कुमारी महतोलाई श्रीमान र कार्यकर्ताले 101 किलोको माला लगाएका छन्। उता वन मन्त्री आलेलाई विमानस्थलबाटै फूलमालाले स्वागत गरिएको छ। खानेपानी मन्त्री थापालाई फूलमालासँगै कालो झण्डा देखाइएको छ। श्रम मन्त्री चौधरीलाई आफ्नै निर्वाचन क्षेत्रमा फूलमालासँगै कालो झण्डा देखाइएको छ। सत्तारूढ पार्टीमा विभाजन देखिए लगतै कार्य सम्पादन मूल्याङ्कनका नाममा विभिन्न मुलुकका राजदूतलाई फिर्ता बोलाउने गृह कार्य सुरु भएको छ। पहिलो चरणमा नेकपाको दाहाल नेपालसँग बढी सम्बन्ध भएका अस्ट्रेलिया, बहराइन, बंगलादेश, साउदी अरेबिया, डेनमार्क सहितका केही मुलुकमा रहेका राजदूतलाई घर फर्काउने तयारी सुरु भएको छ। केन्द्र सरकारदेखि प्रदेश र स्थानीय तहमा समेत सत्तारूढ नेकपाको फुट्ने ठाउँ ठाडो प्रभाव पारे सँगै सत्तामा रहेको ओली समूहले बाहिरी जगतमा सन्देश दिने गरी कूटनीतिक वृत्तमा आफ्नो सत्ता स्वार्थको प्रभाव देखाउन चाहेको हो। आफूले रगत पसिना बगाएर उब्जाएको उखुको
पैसा नपाएर नेपाली किसान लामो समयदेखि आकुल व्याकुल छन्। सरकारलाई पैसा दिलाउन दबाब दिन उनीहरूले करिब 1 महिना काठमाडौँको जाडोमा सडकमै बसेर आन्दोलन गरे। त्यसबीचमा आन्दोलनमा सक्रिय एक किसानको हृदयघातका कारण मृत्यु समेत भयो। चौतर्फी दबावपछि सरकारले उनीहरूसँग 1 महिनाभित्र चिनी मिलहरूबाट रकम असुल गराइदिने सम्झौता गर्यो। त्यसपछि पैसा पाइने आशमा किसान यति बेला आफ्नो गाउँ फर्किएका छन्। उखुको बिउ पनि दिँदैन भारत, उता बिउ नपाउँदाखेरि समस्या थप बल्झिएको छ। भुक्तानी पनि उनीहरूले पाउन सकिरहेका छैनन्। स्याङ्जाको पुतली बजार नगरपालिका 2 बैसे गैठामा 115 प्रजातिका चरा भेटिएका छन्। तीमध्ये 20 प्रजातिका पुतली र 4 प्रजातिका भ्यागुता भेटिएका हुन्। सहस्राब्दी पदमार्ग अन्तर्गत स्याङ्जाको रामबाछादेखि तनहुको दुले गौडासम्मको 72 किलोमिटर पदमार्ग अन्तर्गत बैसे गौडा पर्दछ। वालिङ पुतली बजार नगरपालिका र बिरुवा गाउँपालिका सहित तनहुको शुक्ला गण्डकी गाउँपालिकाका केही ओडा त्यही पदमार्गमा पर्छन्। कोभिडको सन्तास कायम रहेका बेला जथाभावी थुक्दा मृत्यु फैलिन्छ भन्ने सन्देश फैलाउन रोटरी ई क्लब मेडिको फ्युजन हाइब्रिड नेपालले बुटवलमा जथाभावी नथुकौं अभियान सुरु गरेको छ। जथाभावी थुक्दा फोहोर मात्र नभई रोग सर्ने र मानिस मर्ने डर भएकाले यो अभियान सुरु गरिएको बताइएको छ। यस्तै हम्मन संस्कृति हम्मन के शान, संस्कृति बचेना हम्मन के अभियान भन्ने नारा साथ रूपन्देहीको सैना महिनामा माघी अर्थात् खिचडी महोत्सव सुरु भएको छ। 3 दिनसम्म सञ्चालन हुने महोत्सवमा थारू जातिको कला संस्कृति र थारू जातिको लोप हुनै लागेको पुरानो खानाको परिकार प्रदर्शनीमा राखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले व्यावसायिक रूपमा कृषि तथा पशुपक्षी पालन व्यवसाय गर्न चाहने कृषकलाई 1% ब्याजमा कर्ज प्रवाह गराउने व्यवस्था गरेको छ, जसका लागि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि विकास बैंक मार्फत कृषकले लिने कर्जाको ब्याजमा अनुदान दिने व्यवस्था गरेको छ। हिउँदको सुक्खायाममा माघ बमोजिम विद्युत आपूर्ति व्यवस्थालाई थप सहज बनाउने उद्देश्यले नेपाल विद्युत प्राधिकरणले भारतको टनकपुर प्रसारण बिन्दुबाट थप 15 मेगावाट विद्युत आयात गर्ने भएको छ। चीन नेपाल भारत जोडिने महत्वपूर्ण कालीगण्डकी करिडोरको ट्र्याक खोल्ने काम सकिएको छ। पहिलो चरणको 79% काम सकिएको करिडोरले लुम्बिनी गण्डकी र बागमती प्रदेशलाई जोड्नेछ। भारतको सुनौली नाकादेखि चीन को कोरोला नाकासम्म जोडिने यो सडक त्रिदेशीय व्यापार र धार्मिक पर्यटकीय मार्ग हो। यो सडकले उत्तर दक्षिणलाई जोडेर 3 प्रदेशका 9 जिल्लालाई गुल्जार गर्नेछ। अनकन्टार पहाडमा सडक निर्माण गरी गाउँलाई समेत शहरीकरण गरिँदैछ। करिडोर व्यापार पर्यटन मात्रै नभई 15 लाख नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको छ। गत साताभरमा नेप्से परिसूचक 107.21 बिन्दुले वृद्धि भएको छ। सातामा 2 दिन घटेको शेयर बजारले पछिल्ला 2 दिनमा लगातार नयाँ उचाइ बनायो। शेयर बजार उच्च बिन्दुमा रहँदा कारोबार रकम सातागत आधारमा पुनः बढ्न थालेको छ। अघिल्लो साता 34% कारोबार रकम घटेकोमा गत साता करिब 20% बढेको छ। साताभरमा 27 अर्ब 17 करोड रुपैयाँको शेयर किनबेच भएकोमा दैनिक औसत कारोबार रकम 5 अर्ब 43 करोड रुपैयाँ पुगेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। इन्डोनेसियाको राजधानी जाकार्ताबाट उडान भरेको केही समयमै सम्पर्कविहीन भएको विमान समुद्रमा खसेको आशंका गरिएको छ। श्रीविजया एयरको बोइङ 737 जाकार्ताबाट वेस्ट कलिमन्तन प्रान्तको आकाशमा पुग्दा सम्पर्कविहीन भएको थियो। 26 वर्ष पुरानो यो विमानमा 62 जना सवार थिए। 56 यात्रु थिए, जसमध्ये 3 शिशु र 7 बालबालिका थिए। 2 पाइलट र 4 चालक दलका सदस्य थिए। फ्लाइट राडार 24 का अनुसार विमान 1 मिनटभन्दा कम समयमा 10,000 फिट तल झरेको थियो। यो विमान समुद्रमा खसेको आशंका गरिएको छ। समुद्रमा केही शंकास्पद सबशेषहरू पनि भेटिएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार उनीहरूले ठूलो आवाज सुनेका थिए। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले सरकारी जग्गामा बिना स्वीकृति निर्माण गरेको महिला फुटबल एकाडेमी रौतहटमा प्रतिस्पर्धा विनय 1 करोड 7 लाख रुपैयाँ बढीको निर्माण र फ्लोरिङको योजना ठेकेदार कम्पनीलाई दिएको पाइएको छ। एन्फाले चन्द्रपुर नगरपालिका 6 स्थित हातेमालु सामुदायिक वनको जग्गामा महिला एकाडेमीका लागि भवन बनाउन अन्तर्राष्ट्रिय महिला फुटबल महासंघ फिफाको 3,25,000 अमेरिकी डलर अनुदान पाएको थियो।
अब विचार विश्लेषण। सबभन्दा पहिले सम्पादकीय। आजको अन्नपूर्ण पोस्ट आफ्नो सुरक्षा आफै शीर्षकमा आफ्नो सम्पादकीय लेख्छ। शैक्षिक क्षेत्र पनि सहज रूपमा सञ्चालन हुने भएपछि सबैभन्दा धेरै जोखिम पनि यही रहन्छ। धेरै मानिसको एकै ठाउँमा एकैपटक जमघट हुने भएकाले कोरोना संक्रमणको स्रोत यही ठाउँ नहोला भन्न सकिँदैन। साथै व्यक्तिगत सुरक्षाका लागि पर्याप्त होसियारी गर्न नसक्ने साना नानी बाबुलाई स्कुल पठाइयो भने कोरोना संक्रमणबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने चिन्ता पनि मुख्य रहेको छ। सरकारले अनुमति दिँदैमा सबै स्कुलले तल्ला कक्षाका विद्यार्थीलाई भौतिक उपस्थिति नै गराएर पढाउँछन् भन्ने त छैन, तर अनलाइन माध्यमको पढाइ प्रभावकारी बनाउन नसकेका स्कुलहरूले सरकारी अनुमति पाउने बित्तिकै लालायित भएर विद्यार्थी बोलाइहाले पनि सुरक्षित साथ पढाउँछन् भन्नेमा शङ्का छ। अभिभावकमा रहेको शङ्का निवारणका लागि स्कुल सञ्चालकले सुरक्षित वातावरणमा पढाउने आधार तयार गर्नुपर्छ। विद्यार्थीसँग शुल्क उठाउन मात्रै विद्यालय बोलाउने र पढाइको सट्टा कोरोना संक्रमित भएर घर जानुपर्ने अवस्था आयो भने त्यसको प्रत्यक्ष असर स्वयं सञ्चालकलाई नै पर्छ। तसर्थ आफ्नो संस्थाको दिगोपनाका लागि पनि विद्यालय तथा कलेज सञ्चालकहरू सतर्क रहन जरुरी छ। नेपालमा लघुवित्त र महिला सशक्तिकरण निलम झुङ्गाना तिमसिना कान्तिपुरमा लेख्नुहुन्छ। लघु कर्जा कार्यक्रममा सहभागिताले महिलाले घरेलु निर्णय लिन, आर्थिक स्रोतमा बढी पहुँच प्राप्त गर्न ठूलो भूमिका खेलेको छ। समूह गतिशीलताले बढी स्वतन्त्रता पाएको छ। परिवार नियोजन र अभिभावकीय चासोमा समेत महिला बढी सशक्त बनेका छन्। कतिपय स्थानमा महिला समुदायले महिला हिंसामुक्त समाज निर्माणका लागि धूम्रपान र मद्यपान निषेधित क्षेत्र घोषणा गरेको सोको कडा कार्यान्वयन समेत गराएका छन्। विभिन्न अध्ययनले के देखाएका छन् भने लघुवित्त कार्यक्रममा सहभागी हुने महिलाहरू पारिवारिक निर्णय क्षमतामा बढी स्वायत्त, समुदायमा बढी सम्मानित, वित्तीय रूपमा स्वायत्त, सामाजिक तथा मनोवैज्ञानिक प्रभावयुक्त, आत्मविश्वासी, राजनीतिमा सक्रिय सहभागी हुने गरेको पाइएको छ। यता आजको हिमालय टाइम्समा डाक्टर राजकुमार राई प्रधानमन्त्री ओलीको भाषण कला शीर्षकमा आफ्नो मत लेख्नुहुन्छ। राई अगाडि लेख्नुहुन्छ, प्रधानमन्त्री पद भनेको मुलुकको सर्वोच्च कार्यकारी संस्था हो। अरूलाई उडाउने होच्याउने सिलसिलामा उनले म प्रधानमन्त्री बोल्दैछु भन्ने बिर्सेको जस्तो देखिन्छ। सार्वजनिक स्थलमा बोल्दा मर्यादित हुनुपर्ने हुन्छ। कसैलाई क्षुद्र वचन गर्नु निज कर्म हो। विरोधीलाई आरोप लगाउँदा तर्कसङ्गत ढङ्गले लगाउन सकिन्छ। गाली गर्ने पनि एउटा तरिका हुन्छ, सीमा हुन्छ र मर्यादा हुन्छ। गाली कहाँ गर्ने, कसरी गर्ने हेक्का हुनुपर्छ। अति नै तल झरेर कसैलाई गाली गलौज गर्नु राम्रो होइन। त्यो शब्दबाण आफैतिर पनि सोझिराखेको हुन्छ। पूर्वीय दर्शन अनुसार शब्दमा शक्ति हुन्छ। शब्द भनेको मन्त्र हो भन्ने मानिन्छ। त्यसकारण शब्द चयन गर्दा ख्याल गर्नुपर्ने हुन्छ। अब पाठक आवाज गोरखापत्रमा हाकिम सार्की लेख्नुहुन्छ, सम्पत्ति शुद्धिकरण विभाग जानु पर्यो। पछिल्ला वर्षहरूमा मुलुकमा एकाएक नव अभिजातीय वर्गको उदय भएको छ। हिजोसम्म सामान्य र निम्न स्तरको जीवनयापन गर्ने कोही व्यक्ति रातारात धनाढ्य बनेको छन्। उनीहरूको जीवनशैली एकाएक अस्वाभाविक बनेको छ। आखिर कसरी? कुनै व्यापार छैन, उद्योग व्यवसाय छैन, तथापि उनीहरूसँग अरबौं रुपियाँ बराबरको सम्पत्ति छ। केही यस्ता व्यक्ति सम्पत्ति शुद्धिकरण विभागको दृष्टिमा छन् भने किन छानबिन हुँदैन? छैन भने आम जनताले देखेको उनीहरूको अस्वाभाविक हरकत र आलिशान जीवनशैलीबारे विभाग किन बेखबर बसेको हो? यति धेरै अधिकार प्राप्त सम्पत्ति शुद्धिकरण विभाग निरीह बन्नुपर्ने कुनै कारण छैन। विभाग नेतृत्वले इच्छाशक्ति देखाउनु पर्यो। कालो धनको आडमा रातारात अभिजातीय बनेकाहरूमाथि विभाग निर्मम ढङ्गले प्रस्तुत हुनु पर्यो। समग्रमा यस्तो व्यतिथिका मामिलामा सम्पत्ति शुद्धिकरण विभाग जानु पर्यो। हवस् त, अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।